तपाईहरुलाई रोशन गुरुकुल च्यानलमा स्वागत छ फेरि पनि। र आजभोलि म कक्षा 12 को एकाउन्टिङ फर डिभेन्चर भन्ने च्याप्टरको इन्ट्रोडक्सन पार्ट र एउटा सानो सोलुसन नर्मल सोलुसन लिएर उपस्थित भइसकेका छु। र यो भिडियो भने दुई पार्टमा बनेछ, अर्को एउटा नेक्स्ट पार्ट पनि आउनेछ। त्यसमा भनेको चाहिँ अलिकति एडभान्स टाइपको क्वेशन, यो भन्दा अलिकति एक्जाममा आउने टाइपका प्रब्लमहरु हामी सोलुसन गर्नेछौँ। र सुरु गरौँ आजको प्रस्तुतितर्फ। र यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न पनि नभुल्नुहोला, ताकि हाम्रो हरेक भिडियो तपाईहरुलाई उपलब्ध हुन सकोस्। र सुरु गरौँ यसको इन्ट्रोडक्सन पार्टबाट। डिबेन्चर भनेको के हो त, त्यसबाट हामी जाउँ। डिबेन्चर भनेको के हो त भन्दाखेरि पब्लिकबाट उठाइएको ऋण, यसलाई नेपाली शब्दमा भन्नुपर्दाखेरि ऋण पत्र भनेर भन्ने गर्छौं। र यसको चाहिँ के हुन्छ त भन्दाखेरि सर्टेन पावर भ्यालु हुन्छ, 100 पनि हुन सक्छ, 1000 रुपैयाँ पनि हुन सक्छ। र यसलाई चाहिँ सर्टेन म्याच्युरिटी डेट हुन्छ, र सर्टेन म्याच्युरिटी डेट पछि के गर्नुपर्छ, त्यसलाई फिर्ता गर्नुपर्छ। जसरी तपाईहरुले घरमा कुनै कसैले ऋण लिनु भएको होला, ऋण लिएपछि के गर्नुहुन्छ त तपाईहरु पर इयर ब्याज पनि तिर्नुहुन्छ, प्लस के गर्नुहुन्छ त 5 वर्ष 10 वर्ष या 1 वर्ष 2 वर्ष जति वर्षको लागि भनेर तपाईहरुले ऋण लिनु भएको छ, त्यसलाई के गर्नुहुन्छ त चुक्ता पनि गर्नुहुन्छ आफ्टर सर्टेन इयर। अब डिबेन्चरको केस पनि त्यही हुन्छ, यहाँ पनि सर्टेन इन्ट्रेस्ट हुन्छ। यहाँनिर भने डिबेन्चरमा भनेको चाहिँ अलिकति लामो हुन्छ, यो चाहिँ 5 इयर 10 इयर 6 इयर 7 इयर हुन्छ, भने किनकि यो लङ टर्म लायबिलिटीज अन्तर्गत पर्दछ। र डिबेन्चरको हिसाब गर्दाखेरि क्लास 12 मा भनेको सिर्फ दुईटा जर्नल इन्ट्री आउनेछ, एउटा इस्यु गरेको जर्नल इन्ट्री भने अर्को रिडेम्पसन गरेको जर्नल इन्ट्री, एउटा इस्यु गरेको अर्को चुक्ता गरेको जर्नल इन्ट्री बन्नुपर्ने हुन्छ तपाईहरुले। र तीनटा कुरा बुझ्नुपर्छ तपाईहरुले नर्मली। एउटा कुरा भनेको पावर भ्यालु भन्ने बुझ्नुपर्छ तपाईहरुले, अर्को भनेको डिस्काउन्ट भनेको के हो त बुझ्नुपर्छ, र अर्को प्रिमियममा भनेको के हो त बुझ्नुपर्छ। र सुरु गरौँ पावर भ्यालुबाट। सपोज 1000 रुपैयाँ छ अरे डिबेन्चरको भ्यालु, इस्यु कतिमा गरे त 1000 मै गर्यो भने यसलाई भन्छ हामी के त पावर भ्यालुमै इस्यु गरेको भनेर भन्ने गर्छौं। र अर्को छ डिस्काउन्टको कुरो। सपोज 1000 छ पावर भ्यालु, र त्यसलाई चाहिँ 10% डिस्काउन्ट है, 10% डिस्काउन्ट मान्नु यहाँनिर गर्दाखेरि 900 रुपैयाँ आउनेछ 10% डिस्काउन्ट गर्दाखेरि। र यदि पावर भ्यालु भन्दा कम प्राइसमा इस्यु हुन्छ या पावर भ्यालु भन्दा कम प्राइसमा चाहिँ हामीले रिडेम्पसन गर्नुपर्छ भने त्यस्तो टाइपको हामी के भन्छ त डिस्काउन्ट अन रिडेम्पसन अर डिस्काउन्ट अन इस्यु भनेर भन्ने गर्छौं। र अर्को छ प्रिमियम। र 1000 भन्दा बढी हैन, सपोज पावर भ्यालु छ 1000 र इस्यु गरेको छ या रिडेम्पसन गरेको छ 1050 मा सपोज 5% केमा त प्रिमियममा भनेर भनिएको छ भने 1000 भन्दा बढीमा इस्यु गर्यो या रिडेम्पसन गरेको छ भने त्यस्तो केसलाई हामी भन्ने गर्छौं प्रिमियम भनेर भन्ने गर्छौं। तपाईहरुले सजिलो तरिकाले यसले बुझ्नको लागि पावर भ्यालु भन्दा पावर भ्यालु 1000 छ भने 1000 मा इस्यु गर्यो भने इस्यु पावरमा इस्यु भएको बुझ्ने पर्यो। 1000 भन्दा कममा इस्यु छ भने डिस्काउन्टमा इस्यु भएको, या 1000 भन्दा कममा रिडेम्पसन गरेको छ भने डिस्काउन्टमा भनेर बुझ्नु पर्यो। र प्रिमियममा छ, सपोज प्रिमियमको केस भनेको चाहिँ पावर भ्यालु 1000 छ र 1000 भन्दा बढीमा चाहिँ इस्यु गरेको छ या रिडेम्पसन गरेको छ भने त्यस्तो केसमा तपाईहरुले यसलाई प्रिमियम भनेर बुझ्नु पर्ने हुन्छ। र तपाईहरुले यो क्वेशन सल्भ गर्नको लागि क्लास 12 को एकाउन्टिङ फर डिबेन्चरको लागि जम्मा दुईटा कुराको दुईटा जर्नल इन्ट्री आउने गर्छ। एउटा छ इस्यु गरेको जर्नल इन्ट्री भने अर्को रिडेम्पसन गरेको जर्नल इन्ट्री। र साधारण छ यसको फर्मेट एकदमै सजिलो छ, र त्यसलाई बुझ्न तर्फ छौं हामी पहिला इस्यु गरेकोतिर छौं, त्यसपछि रिडेम्पसन पार्टतिर छौं। सपोज इस्यु पावर भ्यालुमै भएको छ, पावर भ्यालुमै भयो। अब पावर भ्यालुमै इस्यु भएको छ भने हाम्रो के बुझ्नुपर्छ भने के चाहिँ डेबिट हुन्छ के चाहिँ क्रेडिट हुन्छ हो त बुझ्नुपर्छ। सपोज हामीले इस्यु गर्दाखेरि हामीले डिबेन्चर ऋण पत्र इस्यु गर्दाखेरि हामीलाई के प्राप्त हुन्छ त क्याश प्राप्त हुन्छ, क्याश प्राप्त हुन्छ हामीलाई। अब क्याश हामीलाई प्राप्त हुनु भनेको हाम्रो एसेट ब्यालेन्स बढ्नु हो, एसेट ब्यालेन्स बढ्नु भनेको डेबिट हो है, भनेपछि क्याश अकाउन्ट डेबिट हुने रहेछ। र के हुन्छ त हाम्रो दायित्व पनि बढ्छ, रेस्पोन्सिबिलिटी बढ्छ, हामीले त्यो पैसा के गर्नुपर्छ त चुक्ता गर्नुपर्छ डिबेन्चर।
त्यही भएर हाम्रो के बढ्छ त लायबिलिटीज बढ्नु भनेको चाहिँ फेरि के हो त क्रेडिट हो भनेको मतलब अब हामीले इस्यु गर्दाखेरि चाहिँ क्याश अकाउन्ट डेबिट टु डिभेन्चर अकाउन्ट हुन्छ सर्टेन पर्सेन्टेज डिभेन्चर भने रिडेम्पसन गर्दाखेरि चाहिँ के हुन्छ त क्याश हामीले पे गर्नुपर्ने हुन्छ रिडेम्पसन गर्दाखेरि र 10% सर्टेन पर्सेन्टेज जुन त्यो डिभेन्चर छ त्यो चाहिँ हाम्रो के हुन्छ त डेबिट हुन्छ यदि हामीले रिडेम्पसन गर्दाखेरि पहिला हामी जाउँ इस्यु तर्फ अब इस्यु पारमा गयो भने के भयो त भन्दाखेरि यहाँले नर्मल म इन्ट्री मात्र लेख्ने गर्छु र यसलाई हामीले फर्मेटै बनाउनु पर्ने हुन्छ यो क्वेशन हामीले मैले लेखेको छु यो क्वेशन गर्दाखेरि फर्मेट गरौँला पारमा इस्यु हुँदाखेरि के हुन्छ त जर्नल इन्ट्री भन्दाखेरि क्याश अकाउन्ट डेबिट हुने गर्छ क्याश अकाउन्ट डेबिट हुने गर्छ भने त्यो सर्टेन पर्सेन्टेज हैन यति पर्सेन्टेज डिभेन्चर अकाउन्ट के हुने गर्छ क्रेडिट हुने गर्छ अब यहाँ लेख्नुस् being issue of dash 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 percent debenture at par यो भयो पारमा इस्यु भयो भने र अब कहिलेकाहीँ के पनि हुन्छ त डिस्काउन्टमा पनि इस्यु गरेको हुन्छ कम्पनीले डिस्काउन्टमा इस्यु गर्दाखेरि चाहिँ के हुन्छ त जर्नल इन्ट्री भन्दाखेरि डिस्काउन्टमा इस्यु गर्दा पनि जर्नल इन्ट्री बनाउनु हामी डिस्काउन्टमा इस्यु गर्दा पनि क्याश अकाउन्ट चाहिँ के नै हुन्छ त डेबिट हुन्छ क्याश अकाउन्ट डेबिट टु के हुन्छ त डिभेन्चर अकाउन्टै हुन्छ टु सर्टेन पर्सेन्टेज डिभेन्चर अकाउन्ट नै हुन्छ अब डिस्काउन्टमा इस्यु भएको छ भने हामीले डेबिट साइडमा राख्नु पर्ने हुन्छ प्रिमियममा इस्यु भएको छ भने क्रेडिट साइडमा राख्नु पर्ने हुन्छ अब यहाँ डिस्काउन्टमा इस्यु भएको छ हामीले कुन साइडमा राख्नु पर्छ त त्यसलाई डेबिट साइडमा राख्नु पर्यो अब यदि तपाईहरुलाई जर्नल इन्ट्री बनाउन अप्ठ्यारो लाग्छ भने डिस्काउन्ट छ भने क्याशको तल राख्दिनुस् प्रिमियम छ भने डिभेन्चरको तल राख्दिनुस् त्यो पनि सही हुन जान्छ त्यसरी बुझ्दा पनि हुन्छ तपाईहरुले र डिस्काउन्टमा छ यो अब मैले के लेखे त डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर भनेर डेबिट साइडमा लेखे अब यहाँ लेख्नुस् न्यारेसनमा लेख्नुस् being issue of dash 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 percent debenture अगाडि पारमा थियो भने हामी के भनेर लेख्नु त डिस्काउन्टमा छ भनेर लेख्नु होला त्यसपछि छ अब यो भयो पारको क्याश अकाउन्ट डेबिट टु डिभेन्चर अकाउन्ट अब यसमा के थप्यो त यदि डिस्काउन्टमा इस्यु भएको छ भने डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर भनेर डेबिट साइडमा लेख्नु पर्ने हुन्छ त्यही भएर यहाँ मैले डेबिट साइडमा लेखे यदि डिस्काउन्ट छ भने क्याशको तल लेखिदिनुहोस् र प्रिमियम छ भने डिभेन्चरको तलबाट लेखिदिनु होला अब जाउँ इस्यु प्रिमियममा हुँदाखेरिको केस प्रिमियममा पनि इस्यु हुन सक्छ प्रिमियम भनेको चाहिँ पार भ्यालु भन्दा यदि बढीमा इस्यु गरेको छ भने त्यो केसलाई हामी भन्छौँ प्रिमियममा इस्यु भएको केस अब प्रिमियममा इस्यु हुँदाखेरि क्याश अकाउन्ट त डेबिट हुने भएको क्याश अकाउन्ट डेबिट त्यो certain percent डिभेन्चर अकाउन्ट क्रेडिट हुने भयो अघि मैले भने यदि डिस्काउन्ट छ भने क्याशको तल राख्दिनुस् र प्रिमियम छ भने डिभेन्चरको तल राख्दिनु होला त्यो प्रिमियम अन इस्यु अफ डिभेन्चर मतलब डीबी मात्र लेखे यहाँ ठाउँ सानो भयो अब न्यारेसन लेखिदिनुस् being issue of debenture at premium issue of debenture at के लेख्दिनुस् त प्रिमियममा इस्यु भएको छ त्यही भएर प्रिमियम लेख्दिनु होला अब यो भयो जर्नल इस्युको केसमा यी तीनटा केस भन्दा अरु केस हुँदैन कि त पारमा इस्यु भएको हुन्छ कि त डिस्काउन्टमा इस्यु भएको हुन्छ भने कि त प्रिमियममा इस्यु भएको हुन्छ यिनै तीनटा केस मध्ये तपाईहरुलाई एउटा एक्जाममा आउने गर्दछ र जाउँ अब रिडेम्पसनको तिर
रिडेम्सन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले इस्यु गर्दाखेरि क्याश डेबिटमा हुन्थ्यो भने रिडेम्सन गर्दाखेरि चाहिँ के हुन्छ त क्याश क्रेडिटमा हुने गर्छ। रिडेम्सन गर्दा हामीले चुक्ता गर्नुपर्छ, त्यही भएर त्यो चाहिँ क्रेडिटमा हुने गर्दछ। अब लेखौँ हेरेर सपोज पारमा रिडेम्सन भएको छ, पारमा रिडेम्सन भएको छ भने $1000 छ पार भ्यालु भने यदि पारमै 1000 नै रिडेम्सन हुन्छ भने त्यस्तो केसमा हामी भन्छौँ पारमा। यदि पारमा रिडेम्सन हुन्छ भने त्यसको जर्नलिटी हुनेछ। अघि इस्यु गर्दाखेरि जर्नलिटी डिबेन्चर एकाउन्ट चाहिँ क्रेडिटमा थियो भने अब रिडेम्सन गर्दाखेरि चाहिँ केमा हुन्छ त डेबिटमा हुने गर्दछ। किनकि हाम्रो चुक्ता गरिसकेपछि ऋण चुक्ता गरिसकेपछि हाम्रो दायित्व रेस्पोन्सिबिलिटी घट्छ हैन, लायबिलिटिज घट्छ। लायबिलिटिज घट्नु भनेको चाहिँ फेरि त्यसको के हो त क्रेडिट हुन्छ। लायबिलिटिज भनेको क्रेडिट ब्यालेन्स हो। क्रेडिट ब्यालेन्स बढ्यो अगाडि हामीले डेबिट लेख्यौं, क्रेडिट लेख्यौं। अब क्रेडिट ब्यालेन्स घट्नु भनेको चाहिँ त्यसको अपोजिट डेबिट हुने गर्दछ। अनि अब यहाँ के लेख्छौं त डिबेन्चर एकाउन्ट सर्टेन पर्सेन्टेज डिबेन्चर एकाउन्ट डेबिट हुने गर्दछ। अब पारमा इस्यु भएको छ न त्यहाँ डिस्काउन्टको केस छ न त त्यहाँ प्रिमियमको केस छ भने हामी त्यसलाई के गरिदिन्छौँ त टु क्याश एकाउन्ट भनेर के गरिदिन्छौँ त क्रेडिटमा लेखिदिन्छौँ। अब यहाँ लेख्छौँ बिङ redemption of debenture at par भनेर redemption of debenture at par भनेर लेख्न सकिन्छ। अब सपोज यो केमा पनि रिडेम्सन हुन सक्छ भन्दाखेरि डिस्काउन्टमा पनि रिडेम्सन हुन सक्छ। अब डिस्काउन्टमा रिडेम्सन हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले पार भ्यालु सपोज 1000 छ, 1000 छ, सपोज 5% डिस्काउन्ट भन्यो भने 1000 को 5% भनेको 50 छ भनेपछि 950 रुपैयाँ मात्र चुक्ता गर्नुपर्ने हुन जान्छ हैन। 950 मात्र के हुन्छ त चुक्ता गर्नुपर्ने हुन्छ। अब डिस्काउन्ट भए पनि हाम्रो के हुन्छ त डिबेन्चर एकाउन्ट भने डेबिटमै हुन्छ। टु %% डिबेन्चर एकाउन्ट डेबिट। अब टु क्याश एकाउन्ट हुने भयो, टु क्याश एकाउन्ट क्रेडिट हुने भयो। हामी किनकि चुक्ता गर्दाखेरि क्याश आउट हुन्छ, आउटफ्लो हुन्छ, एसेट ब्यालेन्स घट्नु भनेको क्रेडिट हो। अब अघि मैले भने यदि डिस्काउन्ट छ भने क्याशको तल, प्रिमियम छ भने डिबेन्चरको तल लेखिदिनु होला। अब यहाँ डिस्काउन्टको के छ टु डिस्काउन्ट अन। अब अगाडि के थियो त इस्यु गर्दाखेरि डिस्काउन्ट थियो भने अहिले के लेख्नु पर्छ त डिस्काउन्ट अन redemption of debenture DP मतलब लेख्नु मैले डिबेन्चर लेख्नु। ओके यो के भयो त यसको फर्मेट भयो। डिस्काउन्टमा रिडेम्सन हुँदाखेरिको के टु बिङ redemption of debenture at डिस्काउन्ट। यो भयो डिस्काउन्टको केस। अब छ प्रिमियममा रिडेम्सन हुँदाखेरिको केस। अब यो भयो पार भ्यालुमा रिडेम्सन हुँदाखेरि डिबेन्चर एकाउन्ट डेबिट टु क्याश एकाउन्ट हुने भयो। डिस्काउन्टमा रिडेम्सन हुँदाखेरि डिबेन्चर एकाउन्ट डेबिट टु क्याश एकाउन्ट टु डिस्काउन्ट हुने भयो हैन। डिस्काउन्ट छ भने क्याशको तल र प्रिमियम छ भने डिबेन्चरको तल राख्नु होला। यो भयो के त इस्युको केस। अब यहाँ मध्येबाट कुनै दुईटा मात्र आउँछ। एउटा यदिमा सपोज प्रिमियममा इस्यु भएको छ, डिस्काउन्टमा रिडेम्सन भनेको छ भने तपाईले यो जर्नलिटी बनाउनु पर्यो, यो बनाउनु पर्यो। दुई चारवटा क्वेशन प्र्याक्टिस गर्नुस्, तपाईलाई सजिलै आइडिया छ। त्यसपछि डिस्काउन्टमा इस्यु भएको छ, रिडेम्सन चाहिँ पारमा भएको छ भने यो जर्नलिटी बनाउनु पर्यो। त्यसपछि रिडेम्सन गर्दाखेरि यो जर्नलिटी बनाउनु पर्यो। जम्मा दुईटा जर्नलिटी बनाउनु पर्छ र तपाईहरुलाई यो 4 मार्क्समा आउनेछ एचएससीबी क्लास 12 को एक्जामिनेसनमा। र अब डिस्काउन्ट प्रिमियमको पार्ट बाँकी छ, त्यसलाई पनि कम्प्लिट गर्नु। र सबैभन्दा महत्त्वपूर्ण हुन्छ एक प्रिमियमको पार्ट, किनकि धेरैभन्दा धेरै एक एक्जाममा तपाईहरुलाई सोधिने गर्छ र यसमा चाहिँ अलिकति एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ तपाईहरुले। अब यहाँ म लेख्छु -- पर्सेन्टेज
डिभेन्चर एकाउन्ट डेबिट प्रिमियम आउँदाखेरि यो प्रिमियम आउँदाखेरि को केस हो यो रिडेम्सन चाहिँ प्रिमियम आउँदाखेरि ड्याश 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 पर्सेन्टेज डिभेन्चर एकाउन्ट डेबिट। अब यहाँले प्रिमियम छ भने डिभेन्चरको तल मैले भनेको थिएँ प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर यो दुईटै कुन साइडमा हुने भयो त डेबिट साइडमा हुने भयो भाइ दुईटै जोडेर हामीले केमा लेख्नुपर्ने हुन्छ त क्याश एकाउन्ट भनेर क्रेडिटमा लेख्नुपर्ने हुन्छ यो दुईटै हो। प्रिमियम छ भने डिभेन्चरको तल र डिस्काउन्ट छ भने क्याशको तल लेख्नु होला। अब यसलाई जर्नल एन्ट्री बनाउनुस् सरी न्यारेसन बनाउनुस् बिङ रिडेम्सन अफ डिभेन्चर प्रिमियम रिडेम्सन अफ डिभेन्चर एट प्रिमियम भनेर तपाईहरुले त्यसको न्यारेसन लेख्नु होला। अब अलिकति ध्यान दिनुपर्ने कुराहरु सिर्फ यसमै मात्र छ नभए यो एकाउन्टिङ फर डिभेन्चर एकदमै सजिलो छ तपाईहरुको लागि। सिर्फ यतिमा ध्यान दिनु भयो भने तपाईहरुको यो च्याप्टर एकदमै सजिलो भएर जान्छ। अब यदि प्रिमियममा इस्यु भएको सरी रिडेम्सन भएको छ भने तपाईहरुले इस्यु पार्टमा पनि एउटा सानो के गरिदिनु पर्छ त एडजस्टमेन्ट गरिदिनु पर्ने हुन्छ। इस्यु पार्टमा पनि तपाईहरुले के गरिदिनु पर्ने हुन्छ त एउटा सानो एडजस्टमेन्ट गरिदिनु पर्ने हुन्छ। अब त्यो एडजस्टमेन्ट भनेको के हुन्छ त भन्दाखेरि यो भयो रिडेम्सन। अब अरु रिडेम्सन यदि डिस्काउन्ट भएको थियो या रिडेम्सन यदि पारमा भएको थियो भने कुनै एडजस्टमेन्ट गर्नु पर्दैन। तर यहाँ रिडेम्सन केमा भएको छ त प्रिमियममा भएको छ भने एउटा सानो एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यसलाई म लेखिने हाल्छु। पारमा इस्यु भएको छ भने लेखिदिनु होला। सेट डेबिट र क्रेडिटमा यही बराबर एमाउन्ट हामीले राखिदिनु पर्ने हुन्छ। यहाँ लेख्छु मैले क्याश एकाउन्ट डेबिट जो के हुन्छ त 10% डिभेन्चर एकाउन्ट हुन्थ्यो हाम्रो नर्मल इन्ट्री। अब यदि प्रिमियममा रिडेम्सन भनेर भनेको छ भने हामीले सानो एडजस्टमेन्ट डेबिट र क्रेडिटमै गरिदिनु पर्ने हुन्छ। अब यहाँनिर के लेखिदिनु पर्ने हुन्छ भने लस अन इस्यु अफ डिभेन्चर भनेर डेबिट साइडमा लेखिदिने र क्रेडिट साइडमा लेखिदिने त्यो प्रिमियम अन redemption of debenture redemption of DEB मात्र लेख्न मैले प्रिमियम अन redemption of debenture भनेर दुईटै साइडमा थपिदिने न्यारेसन भेनी भइहाल्यो। यदि प्रिमियममा मात्र इस्यु भएको छ भने चाहिँ के गर्नु पर्यो त हामीले डेबिट साइडमा पनि यो र क्रेडिट साइडमा पनि बराबर एमाउन्ट यो जति छ एमाउन्ट त्यति नै एमाउन्ट यो प्रिमियमको एमाउन्ट जति छ सपोज यो 1000 रुपैयाँमा इस्यु भएको छ इस्यु भएको थियो अगाडि र 5% प्रिमियममा चाहिँ के भएको छ त सपोज 5% प्रिमियममा यदि यो रिडेम्सन भएको छ भने यो कतिमा इस्यु भयो त 50,050 मा रिडेम्सन हुन्छ। अब यो 1050 मा रिडेम्सन हुँदा यो जुन प्रिमियमको एमाउन्ट जुन छ यो प्रिमियमको एमाउन्ट चाहिँ हामीले यहाँनिर लेखिन्छ। यही एमाउन्ट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ यहाँनिर पनि लेख्नु पर्ने हुन्छ के भनेर त लस अन इस्यु अफ डिभेन्चर र क्रेडिट साइडमा पनि लेख्नु पर्ने हुन्छ त्यो प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर भनेर लेख्नु पर्ने हुन्छ। सिर्फ यति छ डिफरेन्स प्रिमियममा इस्यु रिडेम्सन हुँदाखेरि चाहिँ। अब यदि डिस्काउन्टमा छ भने क्याश एकाउन्ट डेबिट भएको पहिलाको नर्मल ट्रान्ज्याक्सन प्राइस एकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर भयो र 2 के हुन्थ्यो हाम्रो ड्याश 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 पर्सेन्टेज डिभेन्चर हुन्थ्यो। अब के थपिने भयो त यहाँनिर भन्दाखेरि लस अन इस्यु अफ डिभेन्चर लस अन इस्यु अफ डिभेन्चर थपिने भयो डेबिट साइडमा भने क्रेडिट साइडमा त्यो प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर थपिने भयो रिडेम्सन अफ डिभेन्चर थपिने भयो। सिर्फ यति हुन्छ फरक। र प्रिमियमको केसमा पनि यसै गर्ने
अब प्रिमियमको केस छ भने के हुन्छ त क्याश एकाउन्ट डेबिट भयो टु के हुन्थ्यो त यति % डिबेन्चर हुन्थ्यो र टु प्रिमियम अन इस्यु अफ डिबेन्चर भनेर लेख्नु पर्थ्यो हैन। यसैले मैले यहाँ सानो एक्सप्लेसन गर्दै मैले यदि यो केमा छ अरे सपोज प्रिमियममा छ अरे सबै नोट बनाउनु होला। सपोज यो प्रिमियममा छ अरे भने प्रिमियममा इस्यु भएको छ भने क्याश एकाउन्ट डेबिट त हुने नि भयो। लस अन इस्यु अफ डिबेन्चर हामीले थपेको टु यति % डिबेन्चर टु प्रिमियम अन इस्यु अफ डिबेन्चर लेख्नु पर्यो। भने टु के लेख्नु पर्यो त अर्को फेरि हामीले जुन डेबिट र क्रेडिट हामीले बराबर यो एमाउन्ट जुन छ यसमा पनि यहाँ थप्नु पर्ने हुन्छ टु प्रिमियम अन रिडेम्सन अन डिबेन्चर भनेर थप्नु पर्ने हुन्छ। सिर्फ यति छ फरक हेर्दा प्रिमियममा रिडेम्सन भनेर भनेको छ भने के गर्नुपर्छ त लस अन इस्यु अफ डिबेन्चर भनेर डेबिटमा लेख्ने र प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर भनेर चाहिँ क्रेडिटमा थपिदिनु पर्छ। यदि प्रिमियममा रिडेम्सन भनेर भनेको छ भने सिर्फ चाहिँ यति डिफरेन्स यति जान्नु भयो भने तपाईहरुले यो च्याप्टरको सबै क्वेशनहरु सजिलैसँग कम्प्लिट गर्न सक्नुहुनेछ। यहाँ एउटा क्वेशन दिएको छ यसलाई कम्प्लिट गर्ने कोसिस गरौँ। यहाँ भनेको छ a company limited issued 6000 10% डिबेन्चर अफ रुपीस 100 इज 10000 एउटा डिबेन्चर 6000 एउटा डिबेन्चर इस्यु गरेछ 100 रुपीस। यो हामीलाई मतलब छैन है। यो क्वेशन गर्दाखेरि यो जुन 10% दिएको छ यसमा नजिक नै यससँग हामीलाई मतलब छैन। डिस्काउन्टमा इस्यु भएको छ कि प्रिमियममा इस्यु भएको छ त्यो चाहिँ हामीलाई एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। अब 100 इज यो हामीलाई चाहिँ 6000 एउटा डिबेन्चर इस्यु गरेको छ कतिको रेटमा त 100 को रेटमा र कति % डिस्काउन्ट भनेको छ त यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। 10% डिस्काउन्टमा के भएको छ त इस्यु भएको रहेछ। अब दिस डिबेन्चर वर रिडीम्ड आफ्टर 5 इयर्स एट पार 5 इयर पछि चाहिँ केमा रिडेम्सन भएको छ त पारमा रिडेम्सन भएको रहेछ। अब यसलाई के भएको रहेछ त भन्दाखेरि यो इस्यु भएको रहेछ डिस्काउन्टमा र रिडेम्सन भएको रहेछ केमा त पारमा। अब यो जर्नलिटी तपाईहरुलाई चाहिँ दिमागमा आइहाल्छ। डिस्काउन्टमा इस्यु हुँदा के हुन्छ त क्याश एकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर एकाउन्ट डेबिट जो के हुन्छ त 10% डिबेन्चर एकाउन्ट छ भने रिडेम्सन एट पार हुँदाखेरि चाहिँ 10% डिबेन्चर एकाउन्ट डेबिट जो के हुन्छ त यहाँ हुन्छ। त्यसैले हामी अब जर्नलिटी बनाएर यसलाई सर्दिहालौँ। जर्नलिटी पर्फेक्ट फर्मेटमा बनाउनु पर्ने हुन्छ। जर्नल एन्ट्रीज in the book of a company एउटा जर्नलिटी बनाऊ। सुरुमा यहाँ डेट लेख्नु होला त्यसपछि पार्टिकुलर्स लेख्नु होला यहाँनिर एलएफ लेख्नु होला रिजल्ट फर यो भनेको डेबिट रुपीस र अर्को के त क्रेडिट रुपीस अब फर्स्टमा जर्नलिटी बनाऊ फर के त इस्यु भनेर लेख्नुस् यहाँनिर फर इस्यु भनेर लेख्नुस्। अब जर्नलिटी इस्युको लागि बनाउँदाखेरि कति ए भनेर लेख्नुस् यहाँनिर डेट छैन हैन कति एउटा छ त 6000 एउटा के भएको छ त 100 रेटले इस्यु भएको रहेछ भनेपछि क्याश एकाउन्ट डेबिट कति प्राप्त हुने भयो त 10% डिस्काउन्ट भनेर भनेको छ भने 100 रुपैयाँ छ पार भ्यालु हैन त्यसको 10% भने कति हो त 10% भनेको 10 रुपैयाँ हो 90 रुपैयाँमा मात्र के भएको रहेछ त त्यो क्याश प्राप्त भएको छ 90 रुपैयाँमा इस्यु गरेको रहेछ भने यहाँ क्याशमा चाहिँ एकाउन्टमा चाहिँ हामीले जतिमा इस्यु गरेको छ त्यति लेख्नु पर्ने हुन्छ। 6000 इन्टु 90 गर्दाखेरि कति आउने भयो त 5,40,000 रुपैयाँ आउनु भयो। यसलाई डेबिट साइडमा लेख्नु होला। अब डिस्काउन्ट छ भने केमा लेख्नु पर्यो त क्याशको तलपट्टि लेख्नु पर्यो डिस्काउन्ट अन
इस्यु अफ डिभेन्चर 6000 इन्टु 10 गर्दा कति भयो त 60000 रुपैयाँ भयो 2 के हुन्छ त ड्यास ड्यास पर्सेन्ट भने कति हो त 10% डिभेन्चर एकाउन्ट टु 10% डिभेन्चर एकाउन्ट कति हो त त्यसले 6 लाख रुपैयाँ हुने भयो अब यो न्यायालयसँग लेखिदिनुस् being issue of debenture at discount त्यसपछि अर्को एउटा जर्नलिटी हुन्छ प्रत्येकमा दुईटा जर्नलिटी हुन्छ एउटा इस्युको भने अर्को रिडेम्पसनको अब बी नम्बरमा लेख्नुस् फर रिडेम्पसन भनेर फर रिडेम्पसन भनेर लेख्नुस् रिडेम्पसन केमा भएको छ त पार भएको छ तपाईले चाहिँ प्रिमियममा इस्यु रिडेम्पसन हुँदाखेरि चाहिँ एकदमै ध्यान गराउनु पर्ने हुन्छ यहाँ डेबिटमा लेख्नु पर्ने हुन्छ र क्रेडिटमा एउटा त्यही एमाउन्ट लेख्नु पर्ने हुन्छ त्यो क्वेशन हामी नेक्स्ट भिडियोमा गर्नेछौँ त्यो नेक्स्ट भिडियोमा हामी त्यो क्वेशनहरु सल्भ गर्नेछौँ फर रिडेम्पसन भनेर लेख्यौं अब रिडेम्पसन गर्दाखेरि हामीले क्याश अगाडि डेबिटमा दियो अहिले क्रेडिटमा र डिबेन्चर अगाडि क्रेडिटमा दियो भने अहिले डेबिटमा 10% डिबेन्चर एकाउन्ट चाहिँ कति हुने भयो त पारले रिडेम्पसन भएको छ भने कति हुने भयो त 6000 इन्टु पार भ्यालु भनेको 100 हो भनेपछि 6 लाख रुपैयाँ हुने भयो र अर्को छ 2 के हुने भयो त क्याश हुने भयो यसमा कुनै प्रिमियम छैन र कुनै डिस्काउन्ट पनि छैन अर्को हामी केसमा अर्को क्वेशनमा हामी प्रिमियम र डिस्काउन्टमा रिडेम्पसन भएको केसको गर्छौं है 2 क्याश एकाउन्ट के हुने भयो त क्रेडिट हुने भयो कति अमाउन्ट हुने भयो त भन्दाखेरि त्यही 6 लाख रुपैयाँ हुने भयो अब लेख्नु सेल न्यारेसनमा being redemption of 10% debenture at par भनेर लेख्दिनुस् र यसलाई तपाईहरुको कम्प्लिट सोलुसन समाप्त हुनेछ यसलाई कपी गर्नु होला र अबको नेक्स्ट प्रस्तुतिमा भनेको तपाईहरुलाई यस एकाउन्टिङ फर डिबेन्चर के रिडेम्पसन चाहिँ डिस्काउन्ट भएको र प्रिमियममा रिडेम्पसन भएको केसको सोलुसन लिएर अवश्य उपस्थित हुनेछु तपाईहरुले यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नु होला तपाईहरुको हरेक एकाउन्टिङ फाइनान्ससँग रिलेटेड हरेक प्रब्लमको सोलुसन लिएर म यसै च्यानल मार्फत तपाईहरुलाई अपलोड गर्छु अबको नेक्स्ट प्रस्तुति चाँडै नै आउनेछ यसको पार्ट 2 तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद।